एन्ड नमस्ते साथीहरू। आज मैले द कन्जुरिङ हरर एन्ड थ्रिलर मुभीको एक्सप्लेनेसन लिएर आएको छु र वास्तवमा यो कुनै कहानी होइन, यो त एउटा सत्य घटनामा आधारित मुभी हो। सन् 1971 सालमा पेरेन्ट फ्यामिलीले भोगेको घटना हो र उनीहरूको मद्दत एड र लरेन वारेनले गरेका थिए र त्यो बेलामा भने उनीहरूले जे जस्ता कुराहरू भोगेका थिए त्यो एकदमै आश्चर्य र डरलाग्दो हुन्छ र यो पेरेन्ट फ्यामिली र वारेन फ्यामिलीको नै सबैभन्दा डरलाग्दो क्षण हो। त्यसैले यही घटनाको आधारमा यो मुभी पनि बनाइएको छ र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई इड र लरेनलाई देखाउँछ जो हस्बेन्ड र वाइफ पनि हुन्छन्, जसको काम भनेको भूत प्रेतको समस्यालाई समाधान गर्ने हो र साथै उनीहरूले एउटा कन्फरेन्समा आफूले काम गर्दै जाँदा के कस्ता भोगाइहरू भोग्नु पर्यो त भन्ने बारेमा आफ्नो एक्सपिरियन्सहरू सुनाइरहेका हुन्छन्। र अब मुभीको मेन कहानी सुरु हुन्छ जहाँ क्यारोलिन र रोजर आफ्नो 5 जना छोरीहरू सहित एउटा घरमा शिफ्ट भएका हुन्छन् र सबै सामानहरू भित्र शिफ्ट गरेपछि उनीहरूको कुकुरलाई रोजरले भित्र जान भन्छ, तर त्यो कुकुर भने भित्र जानै मान्दैन। रोजरले धेरै नै कर गरेर भित्र लैजाने कोसिस नै गर्छ, तर त्यो कुकुर भने भित्र जानै मानेको हुँदैन, खै किन हो। र उनीहरूको त्यो घर अगाडि एउटा पोखरी हुन्छ र पुरानो पुरानो रुखहरू पनि हुन्छन्, तर वरिपरि नजिकै भने अरू कुनै पनि घर नै हुँदैनन् र उनीहरूको सबैभन्दा कान्छी छोरी अप्रिल भने खेल्दै खेल्दै घर अगाडिको बुढो रुखमा पुग्छे र उसले त्यहाँ एउटा म्युजिक बज्ने खेलौना भेटाउँछे र उसलाई त्यो खेलौना एकदमै मनपर्छ। त्यसैले उसले आफूसँगै घरभित्र लिएर जान्छे र यता भित्र भने अरू 3 दिदी बहिनीहरू हाइड एन्ड क्ल्याप गेम खेलिरहेका हुन्छन्, मतलब लुकामारी जस्तै हो। तर यसमा भने लुकेको मान्छेले ताली बजाएर खोज्ने मान्छेलाई आफू यता छु भनेर इसारा दिने हो र यस्तै गेम खेल्दै जाँदा उनीहरूले मिस्टेकले एउटा प्लाई फुटाउँछन् र जब उनीहरूको बुवा रोजरले के भएछ भनेर चेक गर्न जाँदा उसले त्यहाँ एउटा बेसमेन्ट भेटाउँछ र यसको ढोकालाई पुरै प्लाईहरूले छोपेर राखेको हुन्छ र रोजर तल गएर चेक गर्दा त्यहाँ धेरै नै पुराना पुराना सामानहरू हुन्छन् र क्यारोलिन र रोजर भने अझै एउटा रुम भेटियो भनेर हल्का खुसी पनि हुन्छन्। र जब राति हुन्छ उनीहरूको त्यही कुकुर अझैसम्म भित्र आएकै हुँदैन र ऊ घर बाहिरबाट उनीहरूलाई हेरेर जोड जोडले भुकिरहेको हुन्छ, तर उनीहरूलाई खासै त्यस्तो सिरियस जस्तो केही नै लाग्दैन। त्यसैले उनीहरू सबैजना सुत्न जान्छन् र जब बिहान क्यारोलिन उठ्छे उसको खुट्टामा निलो रातो दाम हुन्छ, जस्तै हाम्रो समाजमा बोक्सीले टोकेको भनिन्छ नि त्यस्तै दाम हुन्छ। र क्यारोलिनले घडी हेर्दा घरको सबै घडीमा 3:07 रोकिएको हुन्छ र उसले त्यो कुरा आफ्नो बुढा रोजरलाई पनि सुनाउँछे, तर रोजरले भने केही कारणले होला नि शिफ्ट हुँदा भनेर सुनाउँछ। र त्यसपछि क्यारोलिनले तिमीले मलाई हिजो के गर्यौ त्यस्तो, मेरो खुट्टामा यस्तो निलो दाम परेको छ भनेर सोध्छे र रोजरले मैले केही गरेको छैन त्यस्तो भनेर सुनाउँछ। र त्यही बेला उनीहरूलाई बाहिरबाट आफ्नो कान्छी छोरी अप्रिल चिच्चाएको आवाज आउँछ र उनीहरू हतार हतार गरेर बाहिर जान्छन् र बाहिर गएर हेर्दा त त्यहाँ उनीहरूको त्यही कुकुर मरेको हुन्छ र त्यो देखेर उनीहरू एकदमै निराश हुन्छन् र अब फेरि राति भएको हुन्छ र ठिक 3:07 घडीको सुई आफै रोकिन्छ र त्यसपछि घरमा कोही हिँडेको जस्तो आवाज आउन थाल्छ र रोजर पनि सुतेकै हुँदैन र को रहेछ भनेर यताउति गएर हेर्छ, तर भर्याङमा उसले एउटा मान्छे उभिएको देख्छ, तर त्यो मान्छे अरू कोही नभएर उसकै जेठी छोरी एन्ड्रिया हुन्छे र रोजरले यति राति किन यहाँ आएको तिमी भनेर सोध्दा ड्याडी सिन्ड्रे निन्द्रामा हिँडेर मेरो रुममा आएको छ भनेर सुनाउँछे र त्यसपछि रुममा गएर हेर्दा त साँच्चै नै सिन्डीले दराजमा आफ्नो टाउको ठोकाइरहेकी हुन्छे र उसलाई निन्द्रामा हिँड्ने बानी भएकोले रोजरले त्यो कुरामा खासै वास्तै गर्दैन, तर सिन्डी निन्द्रामा हिँड्ने बानी भए पनि यस्तो हरकत चाहिँ कहिले गरेकी हुँदिन। त्यही पनि रोजरले उसलाई आफ्नो बेडमा लगेर सुताइदिन्छ र जब बिहान रोजर काममा जान लागेको हुन्छ उसले एउटा परेवा उनीहरूकै त्यही कुकुर मरेको ठाउँमा खसेर टर्पी टर्पी मर्न लागेको हुन्छ र साँच्चै नै उनीहरू त्यो घरमा शिफ्ट भएपछि अचम्मको हरकतहरू भइरहेको थियो, तर तिनीहरूले भने त्यो कुरामा खासै वास्तै गरेका थिएनन् र अब
उनीहरूको चारैजना छोरीहरू स्कुल जान्छन् र घरमा भने क्यारोलिन र कान्छी छोरी अप्रिल मात्र हुन्छन् र भित्र रुममा अप्रिल भने कसैसँग बोलिरहेकी हुन्छे र त्यो देखेर क्यारोलिन छोरी कोसँग बोलेको भनेर सोध्दा साथीसँग भनेर त्यही भेटाएको खेलौनालाई देखाउँछे र अप्रिल बच्चा नहो त्यसैले क्यारोलिनले खासै वास्तै गर्दिन र केही समयपछि अप्रिलले मम्मी मसँग हाइड एन्ड क्ल्याप खेल्नु न है भन्छे र यहाँ आमा छोरी हाइड एन्ड क्ल्याप गेम खेल्न थाल्छन् र क्यारोलिन तालीको आवाजको पछि पछि जान्छे र एउटा रुममा पुग्छे अनि उसले फेरि ताली बजाउ छोरी भनेर सोध्दा उसको पछाडि भएको दराज एक्कासी आफै खुल्छ र त्यहाँबाट हात निकालेर दुईचोटि ताली बजाउँछ र क्यारोलिन पनि त्यहीतिर जान्छे र उसले त्यहाँ सास फेरेको आवाज पनि सुन्छे तर त्यहाँ भने कोही हुँदैन र उसको छोरी अप्रिल भने अर्कै रुममा हुन्छे र त्यो कुराले क्यारोलिन अचम्म त पर्छे तर त्यो कुरामा उसले खासै वास्तै गर्दैन र अब फेरि राति भएको हुन्छ र सबैजना आफ्नो रुममा सुतिरहेका हुन्छन् र त्यही बेला उनीहरूको अर्को छोरीको खुट्टा जोडले कसैले तान्दिन्छ र यस्तो उसलाई पहिला पनि भएको थियो तर त्यो बेला भने उसले आफ्नो बहिनीले उसलाई जिस्काउन गरेको होला भनेर सोचेकी हुन्छे तर त्यो दिन भने अलि जोडले नै तानेको भएर ऊ जुरुक्क उठ्छे तर उसको बहिनी भने त्यही साइडमा सुतिरहेकी हुन्छे र उसले डराई डराई बेड मुनि हेर्छे तर त्यहाँ भने कोही हुँदैन र अति नै मासु कुहिएको जस्तो गनाइरहेको हुन्छ र त्यही बेला उसले आफ्नो ढोका पछाडि कोही उभिरहेको देख्छे त्यसैले ऊ आफ्नो साइडमा भएको बहिनी न्यान्सीलाई उठाउँछे र त्यहाँ कोही छ हेर न हेर भनेर हातले देखाउँछे र त्यही बेला न्यान्सी उठेर हेर्न जाँदा त्यहाँ कोही पनि हुँदैन र उसले हेर यहाँ कोही पनि छैन तर यता भने कस्तो गनाइराछ भनेर सुनाउँछे र त्यसपछि क्रिस्टिनले न्यान्सीलाई डराउँदै ऊ तिम्रो पछाडि छ भनेर हातले देखाउँछे र अब न्यान्सी बिस्तारै बिस्तारै गरेर पछाडि फर्केर हेर्न थाल्छे र पुरै पछाडि फर्किनु भन्दा अगाडि नै ढोका एकदम जोडले बन्द हुन्छ र त्यसपछि दुवैजना दिदी बहिनी डरले चिच्याउन थाल्छन् र उनीहरूको आवाजले रोजर र क्यारोलिन उनीहरूको रुममा आइपुग्छन् र के भयो भनेर सोध्न थाल्छन् र क्रिस्टिनले मेरो खै कसले हो खुट्टा तानेको थियो ड्याडी भनेर सुनाउँछे तर रोजरले तिमीले सपना देखेको होला नि भन्छ र क्रिस्टिनले होइन मैले सपना देखेको होइन उसले मसँग कुरा पनि गर्यो ड्याडी र उसले म तेरो सबै परिवारलाई मार्छु भनेको छ भन्दै डराएर रुँदै सुनाउँछे र उनीहरूले पनि अझैसम्म के भइरहेछ भन्ने कुरा छुटाउन सकिरहेका थिएनन् तर त्यो घरमा भने पक्कै नै केही त छ भन्ने कुरा हामीलाई थाहा हुन्छ र यता क्यारोलिनलाई पनि हरेक दिन शरीरमा एउटा न एउटा डामहरू देखिरहेको थियो त्यसैले उसले कुनै एलर्जीको कारणले होला भनेर औषधि खाइरहेकी हुन्छे र अब फेरि राति हुन्छ र रोजर पनि अफिसबाट अझै घर आएको हुँदैन र यता घरमा क्यारोलिनले बच्चाहरू हल्ला गरेको आवाज सुन्छे र उसले सबै छोरीहरूलाई सुत अब धेरै हल्ला नगर भन्दै छोरीहरूको रुममा हेर्न जान्छे तर त्यहाँ भने सबैजना मस्त निदाएको हुन्छन् र ऊ अचम्म पर्छे र त्यही बेला फेरि बच्चा चिच्चाएको आवाज आउँछ अनि ठिक त्यही समय भित्तामा भएको सबै फोटोहरू बच्राङ बुज्रुङ गरेर खस्न थाल्छन् र क्यारोलिन भने दौडेर तल झर्छे र हेर्न थाल्छे तर त्यहाँ कोही पनि हुँदैन र त्यही बेला फेरि दुईचोटि ताली बजाएको आवाज आउँछ र फेरि मासु कुहिएको जस्तै गनाउन थाल्छ त्यसैले ऊ त्यतैतिर जान्छे र त्यहाँ त्यही बेसमेन्टको ढोका खुल्ला हुन्छ र जब ऊ नजिकै गएर हेर्छे उसलाई एक्कासी पछाडिबाट ढोकाले धक्का दिन्छ र ऊ त्यहाँबाट खसेर तल पुग्छे तर त्यहाँ कोही पनि हुँदैनन् तर त्यही बेला उसको अगाडि एउटा बल आइपुग्छ र ऊ डराएर दौडिँदै माथि जाने कोसिस गर्छे तर बत्ती पनि एक्कासी पड्केर निप्छ र साथमा ढोका पनि बन्द भएकोले ऊ डराउँदै हेल्प हेल्प भन्दै चिच्याउन थाल्छे र उसले एकछिनपछि हिम्मत गरेर साइडमा राखेको सलाई बालेर हेर्दा हे हाइड एन्ड क्ल्याप खेलौँ न भनेर बच्चाको आवाज सुन्छे You hide and I'll find you. र त्यसपछि पछाडिबाट हात लिएर दुईचोटि क्ल्याप गर्छ र ऊ यस्तो तर्सिन्छे र चिच्याउन थाल्छे र यता भने एन्ड्रियाको रुममा सिन्डी निन्द्रामा हिँडेर पहिले जस्तै गरेर त्यही दराजमा आफ्नो टाउको ठोकाइरहेकी हुन्छे र एन्ड्रियाले सिन्डीलाई बिस्तारै गरेर आफूसँग सुताउन थाल्छे तब त्यही बेला अचानक दराजको ढोका खुल्छ
र एन्ड्रिया दराजतिर गएर हेर्न थाल्छे। तर त्यही दराजको माथि एकजना डरलाग्दो आइमेको भूत बसेको हुन्छ र एक्कासी ऊ माथि हमला गर्छ र ऊ जोडले चिच्याउन थाल्छे र रोजर पनि ठ्याक्कै त्यही समय घर आइपुग्छ र घरभित्र सबै ठाउँबाट चिच्चाहाटको आवाज सुनेर ऊ डराउँदै के भयो भन्दै भित्र जान्छ र उसले क्यारोलिनलाई बेसमेन्टबाट निकाल्छ र माथि छोरीहरूको रुममा जान्छ र उसले के भइरहेछ यहाँ भनेर सबैलाई चिच्याउँदै सोध्छ। तर त्यही बेला उनीहरूको घरलाई देखाउँछ। लाग्छ पक्कै नै त्यो घरमा धेरै नै समस्या भए जस्तो र कसैले उनीहरूको घरलाई हेरिरहेको जस्तो अनुभव हुन्छ र अब यो फ्यामिलीलाई पनि थाहा भइसक्यो कि यो घरमा उनीहरू बाहेक पक्कै अरू कोही पनि छ भन्ने कुरा। र अब अर्को दिन क्यारोलिन इड र लरेनको कन्फरेन्समा जान्छे र उनीहरूसँग भेटेर आफ्नो घरमा आउन आग्रह गर्छे। तर सुरुमा इडले पक्कै कुनै कारणले डराएर होला भनेर ढिलो भइसक्यो हामीलाई भनेर त्यहाँबाट जान खोज्छ। तर क्यारोलिनले प्लिज मेरो घरमा हिँड्नु न भनेर सबै कुरा सुनाउँछे र उसको कुरा सुनेर पक्कै केही त छ होला भनेर उनीहरू क्यारोलिनको घर पुग्छन् र त्यहाँ पुगेपछि उनीहरूलाई रोजर र क्यारोलिनले त्यहाँ भएको सबै घटनाहरू सुनाउँछन् कि राति रुममा मासु कुहिएको जस्तो धेरै नै गनाउँछ र घरमा भएको सबै घडीहरू पनि 3:07 रोकिन्छन् र साथै ढोका पनि 3 चोटि ढकढकाउँछ र भित्तामा तासेको सबै फोटोहरू पनि भुइँमा खसालिदिन्छ र हामीलाई निकै डराउन दिन्छ। अनि साथै एकै ठाउँमा चराहरू हाम्रो घरमा उडेर आए भने छटपटाई मोड्छन् भनेर सुनाउँछन् र इडले तिनीहरूको सबै कुरा रेकर्ड गरेर राखेको पनि हुन्छ र एकछिनपछि इड र लरेन पुरै घरलाई चेक गर्न थाल्छन् र लरेनसँग भने एउटा यस्तो शक्ति हुन्छ जसले गर्दा उसले अर्कै दुनियाँको मतलब आत्मा र भूतप्रेतको दुनियाँलाई देख्न सक्थे र साथै महसुस पनि गर्न सक्थे र त्यसैले लरेनले यहाँ आउँदा बित्तिकै सबै कुराहरू बुझिसकेकी हुन्छे। यहाँ पक्कै नै केही त नराम्रो छ भन्ने बारे र अप्रिलले आफूले भेटाएको म्युजिकवाला खेलौना पनि लरेनलाई देखाउँछे र यहाँ मेरो साथी पनि छ र ऊ मसँग बोल्छ भनेर सुनाउँछे र त्यहाँ हेर्दा लरेनले एउटा बच्चाको आत्मालाई देख्छे र त्यसपछि लरेन र एड घर अगाडिको त्यही बुढो रुखमा गएर हेर्न थाल्छन् जहाँ अप्रिलले त्यही खेलौना पहिलो चोटि भेटेकी थिए र त्यही बेला लरेनले पछाडि रुखमा झुन्डेको एउटा भूतलाई देख्छे र त्यसपछि एड र लरेन घरभित्र गएर रोजर र उसको बुढी क्यारोलिनलाई सबै कुरा भनिदिन्छन् कि उनीहरूको घरमा खतरनाक आत्माहरू छन् र ती आत्माहरूले नै तपाईहरूलाई दुःख दिइरहेको छ र म घरभित्र पस्ने बित्तिकै मैले तपाईहरू र तपाईहरूको बच्चाको पछाडि कालो कालो छायाहरू देखेको थिएँ। त्यसैले तपाईहरूको साथमै ती आत्माहरू छन् र तपाईहरूलाई चुसिरहेका छन्। त्यसैले यदि तपाईहरू यो घर छोडेर जानु भइहाल्यो भने पनि यी आत्माहरूले भने छोड्नेवाला छैनन् र तपाईहरूकै पछि लागेर जान्छन् र धेरै नै दुःख दिन्छन् तपाईहरूलाई भनेर सुनाउँछे र रोजरले अब के गर्ने त, केही उपाय त छ होला नि यसको भनेर सोध्दा इडले तपाईहरूले हामीलाई बोलाएर धेरै राम्रो गर्नुभयो, अब यसको उपाय भनेको यहाँ हामीले पूजा पाठ र झाडफुक गर्नै पर्छ र यसको लागि हामीले यहाँ कुनै पनि भूतप्रेतको समस्या छ भनेर चर्चलाई प्रुफ देखाइदिनु पर्छ अनि चर्चले हामीलाई झाडफुक गर्ने पर्मिसन पनि दिन्छ र साथै त्यसको लागि एउटा झाँक्री पनि पठाइदिन्छ भनेर सुनाउँछन् र यो काम छिटो भन्दा छिटो गर्नै पर्छ नत्र धेरै ढिलो हुन सक्छ भनेर उनीहरू आफ्नो घर लाग्छन् र घर गएर उनीहरूले रेकर्डिङ सुन्न थाल्छन्। तर त्यहाँ भने इड मात्र बोलेको आवाज आउँछ, रोजर र क्यारोलिनको त आवाज नै हुँदैन र यता लरेनले पनि घरको हिस्ट्री बारे सबै कुरा अध्ययन गरेकी हुन्छे र त्यो ठाउँमा सन् 1863 मा एकजना व्यक्तिले फार्म हाउस बनाएको थियो र उसले एकजना बादशिवा नाम गरेको महिलासँग पनि बिहे गरेर यही बस्ने गर्थ्यो र बादशिवाले मसानको पूजा पाठ गर्थे र तन्त्र मन्त्रमा निकै विश्वास गर्थे भनेर इडलाई सुनाउँछे र साथै ऊ बोक्सी पनि थिए। त्यसैले उसले आफ्नो 7 दिनको बच्चालाई जिउँदै जलाएर बलि दिएर मारेकी हुन्छे र त्यही बेला उसलाई उसको बुढाले देखेकोले उसले त्यही घर अगाडिको रुखमा झुन्डिएर ठ्याक्कै 3:07 मा आत्महत्या गरेकी हुन्छे र साथै त्यही घरमा आएका अरू मानिसहरू पनि मरेका हुन्छन् भनेर सुनाउँदा बित्तिकै रेकर्डिङ आपसे आप चल्न थाल्छ र त्यहाँ डरलाग्दो आवाजहरू आउन थाल्छन्।
र घडीमा पनि ठ्याक्कै 3:07 गएको हुन्छ र अर्को दिन इड र लरेन रोजरको घर जान्छन् र यहाँ उनीहरूको मद्दत गर्नको लागि एउटा पुलिस इन्सपेक्टर र एउटा केटा ब्रेड पनि हुन्छ र उनीहरूको घरको वरिपरि र घरभित्र क्यामेरा र भोइस रेकर्डिङ लगाइदिन्छ ताकि चर्चलाई इभिडेन्स दिन सजिलो होस् भनेर र भित्र क्यारोलिनले लोरेनलाई आफ्नो फ्यामिलीको फोटोहरू देखाइरहेकी हुन्छ र बेलुका इडले घरभित्र पवित्र चीजहरू पनि राखिदिन्छ र त्यो राति पनि त्यहाँ खासै केही पनि हुँदैन। तर जब अर्को दिन लोरेन त्यहाँ भएको कपडाहरू उठाउँदै हुन्छ त्यही बेला हावा जोड जोडले लाग्न थाल्छ र माथि आकाश पनि कालो बादलले छाउन थाल्छ र त्यही बेला एउटा कपडा आफै नै मान्छेको जस्तो स्वरूप लिएर क्यारोलिन सुतिरहेको रुममा उडेर जान्छ र त्यहाँ लोरेनले रुमभित्र बाछिबाको आत्मालाई देख्छ। त्यसैले ऊ डराउँदै दौडेर क्यारोलिनको रुममा जान्छ तर त्यति बेलासम्म भने त्यो प्रेत क्यारोलिनको शरीरभित्र प्रवेश गरिसकेको हुन्छ। र अब भने बेलुका पनि भइसकेको हुन्छ र त्यही पुलिस इन्सपेक्टर जसले यस्तो चिजमा खासै विश्वास नै गर्दैन थियो उसले एउटा आत्मालाई देख्छ र ऊ त्यो देखेर निकै डराउँछ र त्यसको केही समयपछि नै फेरि सिन्डी निन्द्रामा हिँडेर त्यही रुममा जान्छ जहाँ उसले पहिला दराजमा यसरी नै निन्द्रामा हिँडेर टाउको ठोकाउँथे र ऊ रुमभित्र छिर्दा बित्तिकै ढोका जोडले लाग्छ। त्यसैले रोजर र इड उसको पछि पछि गएर ढोका खोल्ने कोसिस गर्छन् र यता लोरेनले त्यही रुमको रेकर्डिङ सुन्दा अरू बच्चाहरूको नि आवाज आएको सुन्छ र त्यसैले गर्दा नि जोड जोडले ढोकालाई हानेर फुटाउँछन् र भित्र जान्छन् तर भित्र भने सिन्डी नै हुँदैन। त्यसैले इडले लाइट बन्द गरेर युभी रेको लाइटले सिन्डीलाई त्यही दराज भित्र भएको अर्को ढोका फुटाएर हेर्दा त्यहाँ बेहोसी हालतमा हुन्छ र अप्रिलले उनीहरूलाई जो मेरो खेलौना भएको साथी डराउँछ ऊ पनि यसरी नै यही आएर लुक्छ भनेर सुनाउँछ र त्यसपछि लोरेन पनि त्यही भित्र छिरेर हेर्छ जहाँ बच्चाहरूको खेलाउने कुराहरू हुन्छन् र साथै त्यही म्युजिकवाला खेलौना राखेको ठाउँ पनि हुन्छ र उसले यहाँ बाछिबाले फाँसी लगाएर मरेको त्यही डोरी पनि भेटाउँछ र एकछिनपछि एक्कासी लोरेन बाहिर निस्किने बेला उसले टेकेको एउटा प्लाई नै भाँचिन्छ र ऊ तल लडेर बेसमेन्टमा पुग्छ र त्यहाँ अँध्यारो हुन्छ र उसले त्यही म्युजिकवाला खेलौनाबाट अर्को आत्मालाई देख्छ जो एकदमै रोइरहेकी हुन्छ र उसले लोरेनलाई मलाई त्यसले मेरो छोरा मार्न लगाई भन्दै रोइरहेकी हुन्छ र अचानक त्यहीबाट हराउँछ पनि। तर एकछिनपछि बाछिबाको आत्मा आएर लोरेनलाई डराउन दिन्छ त्यसैले लोरेन त्यहाँबाट भाग्ने कोसिस त गर्छ तर उसको पछाडिबाट त्यो आत्माले लोरेनको घाँटीमा भएको लकेटलाई तानेर आफूतिर तान्दिन्छ र लकेट पनि त्यही चुटिन्छ र लोरेन भने बल्ल तल्ल गरेर भागेर बाहिर निस्किन्छ र त्यो लकेट उसलाई आफ्नो छोरी जुडीले दिएकी हुन्छ र लोरेन बाहिर आएर हडबडाउँदै मलाई सबै कुरा थाहा भइसक्यो वास्तवमा यो बाछिबाको आत्माले आमाहरूलाई समातेर उनीहरूको भित्र प्रवेश गर्छ र आमाहरूको हातबाट नै आफ्नै सन्तानको हत्या गर्न लगाउँछ जसरी उसले आफ्नो 7 दिनको बच्चालाई मारेकी थिए र त्यसैले क्यारोलिनलाई उसले आफ्नो कब्जामा लिन खोजेकी छ र त्यही कारणले गर्दा क्यारोलिनको शरीरभरि त्यस्तो दागहरू आएको हो भनेर सुनाउँछ र ठ्याक्कै त्यही समय त्यहाँ भएको सबै क्रसहरू हल्लेर भुइँमा खस्न थाल्छन् र अचानक उनीहरूको एकजना छोरीलाई टाउकोमा समातेर एउटा शक्तिले यता उति गर्दै पछाडि रहेको हुन्छ र लास्टमा उनीहरूले धनतन गरेर उसलाई बचाउँछन् पनि र त्यसपछि उनीहरूले धेरै नै खतरा हुन सक्छ भनेर तुरुन्तै घर छोडेर जाने निर्णय गर्छन्। अनि त्यही बेला लोरेनले आफ्नो छोरीको आवाज सुनेर पोखरीतिर जान्छ जहाँ उसले आफ्नो छोरी पोखरीमा तैरिरहेको देख्छ र ऊ डराउँदै घरमा फोन गर्छ तर घरमा भने सबै ठिक हुन्छ र उसले इडलाई जोडले अङ्गालो मारेर यो कुनै भ्रम होइन इड पक्कै कुनै न कुनै चेतावनी हो भनेर सुनाउँछ तर वास्तवमा हुन नि त्यस्तै हुन्छ। त्यहाँको आत्मा या भूतप्रेतले लोरेनको लकेटबाट उसको छोरीमाथि हमला गर्छन् र उसलाई निकै डराउन दिन्छन् तर ठिक समयमै इड र लोरेन घर
आएर छोरीलाई बचाउँछन् र यता रोजरको परिवार भने होटेलमा बसेका हुन्छन्। तर रोजर त्यहाँ आउनुभन्दा अगाडि नै क्यारोलिनले आफ्नो कान्छी छोरी अप्रिल र क्रिस्टिनलाई लिएर कता गएकी हुन्छ थाहा नै हुँदैन र छोरीहरूले रोजरलाई मम्मीको हरकत कस्तो अचम्मको थियो ड्याडी भन्दै सुनाउँछन्। त्यसपछि रोजरले कल गरेर इडलाई सबै कुरा सुनाउँछ र इडले तिमी र ब्रेड घर जाँदै गर, हामी पनि आउँदै गर्छौँ भन्छ, किनकि अब क्यारोलिनको शरीरमा बात्सिबाको आत्मा हुन्छ र उसले नै क्यारोलिनलाई आफ्नो छोरीलाई मार्न लगाउँछ र यत्तिकैमा यता भने क्यारोलिनले क्रिस्टिनलाई समातेर मार्न मात्र के लागेकी हुन्छ त्यही बेला उनीहरू त्यहाँ आइपुग्छन् र क्रिस्टिनलाई बचाउँछन् र अप्रिल भने त्यो सबै घटना देखेर निकै डराउँछ र ऊ त्यहाँबाट भागेर लुक्छ र जब सबैजना मिलेर क्यारोलिनलाई घरबाट बाहिर निकाल्ने कोसिस गर्छन् तब ऊ भित्रको आत्माले क्यारोलिनलाई घाउ बनाएर एकदमै धेरै पीडा दिन्छ र यहाँ लोरेनले बुझ्छ कि यदि हामीले क्यारोलिनलाई बाहिर निकाल्यौँ भने उसले क्यारोलिनलाई यही मारिदिन्छ भनेर सुनाउँछ र त्यसपछि त्यो प्रेतले क्यारोलिनलाई तानेर तल बेसमेन्टमा लैजान्छ र उनीहरू सबैजना तल गएर क्यारोलिनलाई कन्ट्रोलमा ल्याउने कोसिस गर्छन्। तर उसको शक्ति यति धेरै हुन्छ कि उनीहरूले क्यारोलिनलाई कन्ट्रोलमा ल्याउनै अति नै मुस्किल भएको हुन्छ र यता ब्रेडले अप्रिललाई खोजिरहेको हुन्छ र क्यारोलिनले सबैलाई एक एक गर्दै एट्याक गरिरहेकी हुन्छ र जनतन गरेर उनीहरूले क्यारोलिनलाई एउटा चेयरमा बाँधेर राखिदिन्छन् र उसको त्यस्तो खतरनाक हरकत देखेर इडले पुजारीलाई बोलाउन अहिले असम्भव नै छ, त्यसैले मैले नै फुक्नु पर्छ भनेर मन्त्र बोल्न थाल्छ र जब इडले मन्त्र बोल्न थाल्छ तब क्यारोलिन भित्र भएको आत्माले हलचल मचाउन थाल्छ। तर अति नै गरे पनि इडले मन्त्र बोल्न भने रोकिँदैन र यता ब्रेडले अप्रिल किचनको तल छ भनेर जोडले चिच्याउँदै सुनाउँछ। त्यसैले यता क्यारोलिनले आफूलाई चेयरबाट छुटाएर भागेर अप्रिललाई मार्न जान्छ। तर क्यारोलिनले अप्रिललाई मार्नुभन्दा अगाडि नै इडले त्यहाँ पुगेर फेरि मन्त्र पढ्न थाल्छ र जोडले बात्सिबा अब अति नै भयो, यहाँबाट छोडेर नर्ग जाऊ तिमी भनेर चिच्याउँछ। तर त्यति भन्दा नि नलागेर लरेनले माथिबाट क्यारोलिनको टाउकोमा समातेर क्यारोलिनलाई हौसला दिन्छ कि तिमी यो प्रेतको शक्ति भन्दा धेरै नै शक्तिमानी छौ क्यारोलिन, तिमीले योबाट जित्नै पर्छ र तिमी यसलाई हराउनै पर्छ क्यारोलिन भन्दै हौसला दिइरहेकी हुन्छ र साथै आफ्नो परिवारको खुसीलाई सम्झौ भन्दै सम्झाउँछ र त्यसपछि क्यारोलिनले परिवारको खुसीको पलहरू सम्झिन थाल्छ र आफू भित्रको शक्तिलाई लिएर त्यो नराम्रो आत्मालाई आफ्नो शरीरबाट निकाल्न सफल हुन्छ र फाइनल्ली क्यारोलिन होसमा आइपुग्छ र छोरीलाई माफी माग्छ। अनि यसरी नै इड र लरेनले रोजरको परिवारलाई बचाउँछन् र मुभीको लास्ट सिनमा त्यही म्युजिकवाला खेलौना जो अप्रिलले भेटाएकी थिए त्यसलाई इडले आफ्नो घरमा भएको भूत प्रेतको म्युजियममा राख्छ र यो सत्य घटनामा आधारित रहेको मुभीको समाप्त यही हुन्छ।